जय श्री हरि। माघे औँसी माघ अमावस्या यसको तिथि मिति के रहेको छ त्यसको जानकारी का साथ में अत्यंत महिमाले परिपूर्ण भएको यो माघ महीना को औँसी तिथि को दिन में हामीले गर्नुपर्ने चार सरलतम कर्महरु म आज हजुरहरुलाई यहाँ बताउन गइराखेको छु जसलाई हजुरले थोरै धेरै रूपमा पनि गर्नुहुन्छ भने माघ महात्म्य अनुसार हजुरलाई अनन्त पुण्यको प्राप्ति हुन्छ। जीते जीय सुख शान्ति समृद्धि र यो शरीर छुटेपछि भगवानको दिव्य धाम प्राप्त हुन सक्ने त्यस्तो समर्थशाली दिनको जानकारीका साथमा सम्पूर्ण विधिको जानकारी गराउनका लागि म उपस्थित भइसकेको छु। सधैँ चाहिँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। हामी सधैँ तिथिमितिलाई पहिला प्राथमिकता दिन्छौँ, तत्पश्चात अन्य कुराहरू गर्छौँ, हजुरहरूले जान्नुभएकै छ। अब विक्रम सम्वत 2080 साल माघको 26 गते शुक्रबारको पावन दिनको दिनमा माघ अमावस्या परेको छ। अङ्ग्रेजी समय अनुसार 2024 फेब्रुअरी 9 दिनमा विश्वभरमा हामीले यो माघ अमावस्याको पावन कर्महरू गर्न गइराखेका छौँ। यस दिनका दिनमा औँसी तिथि हुनुहुन्छ 56 घडी 43 पला, अर्थात् यस दिनभरि त औँसी तिथि हुनुभयो भने अर्को दिनको बिहान 5:29 औँसी तिथि हुनुहुन्छ। त्यसै कारणले गर्दा कसैको तिथि श्राद्ध केही छ भने सम्पूर्ण कर्म गर्ने यही दिन हो। यस दिनका दिनमा दर्श श्राद्ध आदि कर्म पनि यसै दिनका दिनमा गरिन्छ। जसले हलो बार्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ, उहाँहरूले पनि यसै दिनका दिनमा बार्नु पर्दछ। र जसका मातापिता हुनुहुन्न वा सासु ससुरा हुनुहुन्न उहाँहरूले निसी बार्ने कर्म यसै दिनका साँझमा गर्नुपर्दछ भनेर भनेको छ। र यस दिनका दिनमा आर्यघाट क्षेत्रमा माधव नारायण भगवानको दिव्य मेला पनि लाग्ने गर्दछ। र यसै गरी परासीमा चाहिँ त्रिवेणी मेला होइन, त्रिवेणी नदीका तीरमा दिव्य मेला पनि यसै दिनका दिनमा लाग्ने गर्दछ। यो अत्यन्त पावन दिन र अत्यन्त हर्षमय उल्लासमय पितृ र देवतालाई प्रसन्न गराउनका लागि कर्म गरिने दिन रहेको छ। अब विलम्ब नगरिकन कुराकानी गरौँ। यस दिनका दिनमा गर्नुपर्ने पहिलो कर्म के हो भने हामी सधैँ जानेका छौँ यो औँसी पूर्णिमा एकादशी द्वादशी यी तिथिहरूमा सदैव हामीले विशेष रूपमा स्नान आदि कर्म गर्नुपर्दछ। त्यसैमाथि यो माघ महिनामा स्नानको असाध्यै महत्त्व छ। अझै औँसी तिथिका दिनमा अरू दिन भ्याइयो भ्याइएन, एकादशी अन्य दिन भ्याइयो भ्याइएन, औँसीका दिनमा र पूर्णिमाका दिनमा हामीले विशेष रूपमा स्नान आदि कर्म गर्नुपर्दछ। म मन्त्र पनि हजुरहरूलाई बताउनेछु। यस दिनका दिनमा हामी नजिकको तीर्थमा होइन त्रिवेणी देवघाट त्यसै गरी आएर कोका कौशिकी होइन गण्डकी कहीँ पनि हामी पुग्न सकिन्छ। बगिराखेकी नदी हुनुहुन्छ भने त्यहाँ गएर स्नान गर्नुपर्दछ र स्नान गर्दा तिनको पनि सम्मान, ती गङ्गाको पनि सम्मान पूजन गरेर र विशेष रूपमा के भनेको छ भने गङ्गा जमुना सरस्वती सङ्गम भएको जसलाई प्रयागराज तीर्थराज प्रयाग भने भन्ने गरिन्छ। हामी नेपालीहरूले देवघाटलाई मान्ने गर्दछौँ भने भारतमा रहेको गङ्गा जमुना सरस्वती सङ्गम भएको त्यसलाई पनि प्रयागराज र विशेष रूपमा त्यसैलाई प्रयागराज भन्ने गरिन्छ। तिनको स्मरण गरेर कहीँ पनि हामीले यस दिनका दिनमा स्नान गर्नुपर्दछ। यहाँ के भनेको छ भने भूमि साई प्रात प्रयागे वा गङ्गा नदी तालाब अन्यतमे पुण्यतीर्थे प्रयाग स्मरणेन स्नानम भनेर आदेश गरेको छ। अर्थात् हामी जहाँ पनि स्नान गर्दैछौँ यी प्रयागराजलाई सम्झिँदै, गङ्गा जमुना सरस्वतीलाई सम्झिँदै, गङ्गाहरूको नाम उच्चारण गर्दै यस दिनका दिनमा हामी स्नान गर्न सक्छौँ। वृद्ध अशक्त असहाय र असमर्थ जनहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले गङ्गा गङ्गा हर हर गङ्गा भन्दै गङ्गा नदीहरूको नाम उच्चारण गर्दै यस दिनका दिनमा स्नान मात्रले गर्न पनि के भनेको छ गङ्गा गङ्गेति यो वृयात योजनानाम सतैरपि मुञ्चते सर्व पापेभ्यो विष्णुलोकम स गच्छति भनेको छ। अर्थात् गङ्गा गङ्गा शब्द मात्र पनि उच्चारण गर्नाले त्यही गङ्गा प्राप्त हुन्छन् र त्यही गङ्गा आउँछिन् भनेको छ। मन चङ्गा त कठौतीमा गङ्गा भन्ने त उक्ति पनि रहेको छ। अर्थात् सम्झे पनि स्मरणपूर्वक मात्र पनि स्नान गर्नु यो पहिलो कर्म यस दिनका दिनमा रहेको छ। र स्नान गर्दाखेरि हामीले एउटा मन्त्र भन्नु असाध्यै राम्रो हुन्छ। दुःख दारिद्र्य नाशाय श्री विष्णु स्तोषणाय च प्रातः स्नानं करम यद्य
माघे पाप विनाशनम भनेको छ। सके दिनदिनै यही भन्दै माघ महिनाभरि स्नान गर्नु राम्रो हुन्छ। हेर्नु त यो दिन अहिले हाम्रो यो माघ 26 गतेको दिनमा त सूर्य पनि मकर राशिमा हुनुहुन्छ र चन्द्रमा पनि मकर राशिमा हुनुभएको त्यस्तो दिव्य संयोग हामीलाई प्राप्त भएको छ। यसै गर्दा सूर्य चन्द्रमा मकर राशिमा भएको यो पावन दिनका दिनमा स्नान श्रद्धापूर्वक हजुरहरूले गर्नुहोला। जति सक्नुहुन्छ जहाँ पुग्न सक्नुहुन्छ पुग्ने प्रयत्न गर्नु, पुग्न नसके स्मरण गरेर भए पनि यस दिनका दिनमा स्नान गर्नु, यो पहिलो कर्म। अब दोस्रो कर्म रहेको छ, के छ भने तिलदान, वस्त्रदान आदि जे सकिन्छ। माघ महिनामा तिलको ठुलो महिमा छ, तिलको हवन गर्ने खाने। मैले एकादशीको सन्दर्भमा बताएको छु तिलको छ प्रयोग, सके एकादशीका दिनमा नत्र भने औँसीका दिनमा तँ पनि सकेन, पूर्णिमाका दिनसम्म भए पनि हामीले तिलको प्रयोग गर्ने, तिलको दान गरिदिने कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। तिलका मिठाईहरू बनाएर आफ्ना पितृहरूलाई सम्झेर भोग लगाउने, भगवानहरूलाई भोग लगाउने, खाने बाँड्ने यस्ता कर्महरू यो माघ महिनामा गर्नाले हामीलाई अक्षय पुण्यको प्राप्ति हुने गर्दछ। र माघ महिनामा कम्बल दान, जुत्ता दान, ताता न्याना वस्त्रहरू, दाउरा समेत दानको ठुलो महिमा बताइएको छ। यस कारण गर्दा अशक्त असहाय असज्जन वृन्द साधु सन्त महात्मा ब्राह्मण सम्पूर्णका लागि यथायोग्य आफ्नो वित्त अनुसार आफ्नो क्षमता अनुसार यो समयमा कुनै न कुनै चिज दान गर्नुपर्दछ, दान गर्ने प्रयत्न गर्नुहोला। र अझै यस दिनका दिनमा गरियो भने त पितृहरूको तिथि भनेको औँसी हो र देवताहरूलाई पनि प्रिय लाग्ने यो माघ महिना हो। दुवैको महासंयोग हुने महिना भनेको माघ महिनामा हामीले यस्ता दान आदि कर्म देव पितृका प्रसन्नार्थ गर्न सकिनेछ। यो दोस्रो कर्म। यसै गरी तेस्रो कर्म रहेको छ यस दिनका दिनमा, अहिले स्वस्थानी चलिराखेकै छ, माघ महिनामा स्वस्थानीको असाध्यै महिमा छ। त्यसै कारणले गर्दा हजुरहरूले यस दिनका दिनमा औँसीका दिनमा शिवजीको पूजाको पनि ठुलो महिमा छ। शिव पार्वतीको पूजन गर्नुहोला, स्वस्थानी गर्न भ्याउनु भयो कि भ्याउनु भएन, स्थापना गर्न भ्याउनु भयो कि भएन, ए आमा स्वस्थानी भनेर यस दिनका दिनमा सम्झेर शिव पार्वती र माता स्वस्थानीलाई सम्झेर बेलपत्र फुल जलहरू अर्पण गरेर मन्दिरमा एउटा दियो उहाँका नाममा छुट्टै स्वस्थानीका लागि बालेर कामना गर्नाले पनि आमाको ठुलो आशीर्वाद प्राप्ति हुन्छ। अरू दिन भ्याइयो भ्याइएन गर्न सकिएन भने यस दिनका दिनमा गर्नु। र भगवान् माधव नारायण भनेको श्रीहरिको यस दिनका दिनमा पूजा आराधना गर्ने, नजिकै हुनुहुन्छ भने मेलाहरूमा जाने, दर्शन गर्ने आदि कर्महरू हजुरहरूले यस दिनका दिनमा भगवानको विशेष पूजन आराधना, माधव नारायण भगवानको जय होइन स्वस्थानी आमाको जय भन्दै यस दिनका दिनमा पुकार गर्ने, वन्दना गर्ने गर्नाले तपाईँलाई भगवतीको असाध्यै ठुलो आशीर्वादको प्राप्ति हुनेछ। अब यो कुरा आशीर्वाद यो कुरा हजुरले गरे पछाडि अनुभव गर्नुहुनेछ, सुनेर मात्रै हुँदैन, कति मैले गर्नुहुन्छ गरेर अगाडि बढ्नुहोला। यसै गरी चौथो कर्म रहेको छ, अलिकति कठिन पनि हुनसक्छ, सम्भव भएसम्म गर्नुहोला। माघ महिनामा धेरै नियमहरू लिनु भनेर महात्म्य बताइएको छ, मैले हजुरहरूलाई कार्यव्यस्तताले महात्म्य सुनाउन पाइनँ, तथापि हजुरहरूले अरू दिन गर्न नभ्याए पनि यस दिनका दिनमा के गर्नुहोला भने अलिकति बिस्तारा बाक्लो बनाएर भुइँमा सुत्ने प्रयत्न गर्नुहोला। यस दिनका दिनमा लसुन प्याज माछा मासु अभक्ष चिजहरू त औँसीका दिनमा खानै हुँदैन, यो कुरा जान्नु होला। कतिपय भक्तहरूले त खाँदै खानुहुन्न, र यस दिनका दिनमा त्यो नखाएर होइन शुद्ध पवित्र रहेर साँझमा पनि हामीले थोरै स्वल्पाहार गरेर अर्थात् थोरै आहार गरेर होइन सकभर रोटी खाएर हामी चाहिँ बेलुकामा सुत्दाखेरि दक्षिण शिर गरेर वा पूर्व शिर गरेर हामीले यस दिनका दिनमा भुइँमा बिस्तारा लगाएर सुत्छौँ भने पितृहरू असाध्यै प्रसन्न हुन्छन् र माघ महिनामा एक क्षण पनि भगवानको स्मरण गरेर माघका नियमहरू र माघ महात्म्यलाई स्मरण गर्दै व्यक्ति शयन गर्छ भने त्यसलाई ठुला ठुला लोकहरूको प्राप्ति हुन्छ। यो लोकमा पनि सुख शान्ति समृद्धि र परलोकमा पनि उसलाई सद्गति प्राप्ति हुन्छ भनेर माघको ठुलो महिमा छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा भुइँमा शयन गर्ने र ब्रह्मचर्यको पालन गर्नुहोला, होइन यौन सम्बन्ध नराख्ने, पति पत्नीबाट हामी चाहिँ पर रहने यस्ता कर्म यस दिनका दिनमा मात्रै पनि, माघ महिनाभरि सकिएन भने पनि यस दिनका दिनमा मात्रै गर्नाले पनि तपाईँलाई अक्षय पुण्यको प्राप्ति हुनेछ। मैले हजुरहरूलाई माघ महात्म्य मार्फत यी कुराहरू बताउन पाइनँ र औँसी तिथिको महासंयोग प्राप्त भएको कारणले गर्दा यस दिनका दिनमा भए पनि गर्नुहोस्, सकभर यी कर्महरूलाई माघ महिनाभरि गर्ने प्रयत्न गर्नुहोस् भन्ने ध्येयले मैले यो विशेष दिनमा यो सामग्री हजुरहरूका लागि प्रस्तुत गर्ने
प्रयत्न गरेको हो। यसलाई गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। कुराहरू अलिकति लामा भए पनि हजुरहरूले बुझ्नुहोस् जान्नुहोस् भन्नका लागि मेरो सदैव स्पष्ट रूपमा भन्ने प्रयत्न हुन्छ। तपाईँहरूको मनमा केही पनि अझै पनि जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। स्वस्थानी व्रत कथा हामीले अनवरत रूपमा राखिराखेका छौँ, हजुरहरूले श्रवण गरेर जानुहोला, सेयर गर्नुहोला, सबै समस्या पुर्याउनुहोला भन्दै अब हामी आउने दिनहरूका पर्व व्रतको विषयमा जानकारी दिँदै नै जानेछौँ भन्दै आजका लागि यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री हराये नमः। ओम श्री हरि हराये नमः।